नृणां सन्ति सहस्रशः अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेदिनाम्। हजारौँ कुरा मनुष्यले सुन्न योग्य छन्, सुन्नुपर्ने कुरा हजारौँ छन्, र यसरी घर गृहस्थमा व्यवहारमा मनुष्यहरू आसक्त बन्नाले अन्धो जस्ता भएका छन्। अपश्यत आत्मतत्त्वलाई नदेख्ने भएका मनुष्यहरू जो उनीहरूले हजारौँ कुरा सुन्नुपर्ने छन्, अपश्यताम आत्मतत्त्वम, जो आत्मतत्त्वलाई जसले बुझेका छैनन्, जसले जानेका छैनन्। निद्रया ह्रियते नक्तम व्यवहारे न च भावय, निद्राले मनुष्यको रात सुतेर बित्छन्, अब रात मनुष्यले सुतेर बिताउँछ। अनि वयः भनेको युवावस्था, युवावस्था अनेकौँ व्यसनमा फसेर मनुष्यको नष्ट हुन्छन्। अब दिउँसो कसरी धन कमाउने होला भनेर चेष्टा गर्दा गर्दै दिन पनि जान्छ, र आफन्त नाता गोता परिवार भन्दा भन्दै मनुष्यको दिनको समय पनि सबै नष्ट भएर जान्छ। दिवाचार्थे हया राजन कुटुम्ब भरणे नभा, वास्तवमा मनुष्यले आत्माको चिन्तन गर्ने, परमात्माको चिन्तन गर्ने खास समय मनुष्यसँग हुँदैन। 100 वर्ष बाँच्यो भने पनि आदि त सुतेरै बितिहाल्छ। युवा अवस्थामा कसलाई भगवान्को भजन गर्न मन लाग्ने, कसले कथा सुन्ने, कसले कीर्तन गर्ने, कसले सत्सँग गर्ने युवा अवस्थामा? अनेकौँ व्यसनमा फस्छन्, र दिउँसो कसरी धन कमाउने, कसरी परिवारलाई सन्तुष्ट गराउने, कसरी आफ्नो इच्छा चाहनाहरूलाई पूर्ति गर्ने, यिनै चाहनाले दिन पनि मनुष्यको नष्ट हुन्छन्, सुतेर रात पनि नष्ट हुन्छन्, अनेकौँ दुर्व्यसनमा लागेर युवावस्था पनि नष्ट हुन्छन्। र यो सबै कुरा देख्दा देख्दै, सबैको दुर्गति देख्दा देख्दै पनि मनुष्यहरू शरीरमा आसक्त हुन्छन्। देहापत्य कलत्रादि स्वात्म सैन्य स्वसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। सबै मरेको पनि देखा छ, आर्यघाटमा दैनिक मान्छेको लासको लाइन लागेको पनि देखा छ। अब आफ्नै पनि कोही न चाहिँ बुवा रहे, न हजुरबा रहे, न जिजुबा रहे, कोही रहेका छैनन् भने म पनि रहन्न भन्ने कुरो पनि थाहा छ। सबै जान्दा जान्दै पनि नजाने जस्तो गरेर हिँडेका छन्। पश्यन्नपि न पश्यति, देख्दा देख्दै पनि यो कुरो पनि सबैले बुझेका छन्। तेषां प्रमत्तो निधनम पश्यन्नपि न पश्यति, अब मर्नेवाला मान्छेले हे राजन हे परीक्षित, तिनवटा काम गर्नुपर्छ। एउटा भगवान्को कथा श्रोतव्य, भगवान्का विषयमा धेरै सुन्नुपर्छ श्रोतव्य। अर्को भगवान्लाई भज्नुपर्छ, श्रीराम जय राम जय जय राम भनेर भज्नुपर्छ। अर्को भगवान्को नाम रूपको स्मरण गर्नुपर्छ, सर्वत्र सबैतिर भगवान् छन् भन्ने कुरा विचार गर्नुपर्छ। सबैतिर एउटै परमात्माको सत्ता छ भन्ने कुरा अनुभूति गर्नुपर्छ। यति काम मनुष्यले, मर्नेवाला मनुष्यले गर्नुपर्छ, तिनवटा काम। एउटा सबैतिर भगवान्लाई देख्ने, एउटा भगवान्का विषयमा सुन्ने, अर्को भगवान्को भजन गर्ने, भगवान्लाई गाउने, भगवान्को कीर्तन गर्ने। यति काम मनुष्यले, मर्नेवाला मनुष्यले यति तिनवटा काम गर्नुपर्छ। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्, जसलाई अभय चाहिएको छ, जसलाई शान्ति चाहिएको छ, जसलाई आनन्द चाहिएको छ, ती मान्छेले यति तिनवटा काम गर्नुपर्छ। हे राजन हे परीक्षित, अब जुन बाटोबाट गए पनि, कसैले भगवान्लाई भज्ला, कसैले कर्मकाण्ड यज्ञतिर धेरै आस्था राख्ला, कसैले पूजापाठमा बढी जोड गर्ला, कसैले
भगवान्को स्तुति गर्न मन गर्ला, जुन जुन बाटो कसैले साङ्ख्य योग, कसैले भक्ति योग, कसैले ज्ञान योग, अब कसैले चाहिँ पतञ्जलिले बताएको अष्टाङ्ग योगको मार्ग, यी सबै मार्गबाट जुन जुन मार्गबाट गए पनि मनुष्यको जन्मको अन्तिम सार भनेको अन्ते नारायण स्मृति। सबैले भगवान्लाई अन्तिम क्षणमा स्मरण गर्न सक्नुपर्छ, यही नै जीवनको अन्तिम लाभ हो, खास लाभ हो। विपदो नैव विपद, सम्पदो नैव सम्पद। विपद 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 विपद, भगवान्को स्मरण सम्पत्ति हो, भगवान्को विस्मरण त विपत्ति हो। विपदो नैव विपद, सम्पदो नैव सम्पद। विपद विष्णु विस्मरणम सम्पन्न नारायण स्मृति, भगवान नारायणको स्मरण स्मृति नै सम्पत्ति हो भन्ने कुरो ख्याल गर्नुपर्छ। अब हे राजन, मनुष्यहरूले विधिको बाटोबाट, निषेधको बाटोबाट जताबाट गए पनि अब प्राय मनुष्यहरूले सबै नैर्गुण्यस्था कर्मबन्धनबाट मुक्त भएका साधुहरूले पनि भगवान्का गुण कथाहरू श्रवण गर्नुलाई नै ठुलो भक्ति र सजिलो मार्ग ठान्छन्। भगवान्का गुणानुवाद श्रवण गर्ने, भगवान्का कथा चरित्रहरू श्रवण गर्ने, भगवान्को कथामा डुबुल्की मार्ने, भगवान्को दिव्य नाम रूपको धामको चर्चा श्रवण गर्नु, यसैलाई उत्कृष्ट कोटिको भक्ति मान्छन् ज्ञानीहरू र भगवान्को स्वरूपमा रमण गर्छन्, रमाउँछन्। अब हे राजन, यो श्रीमद् भागवत मैले मेरो पिताबाट अध्ययन गरेको हुँ, यो भागवत मैले पिता वेदव्यासबाट प्राप्त गरेको हुँ। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम, यो ब्रह्म तुल्य वेद तुल्य छन्, वेदको सार श्रीमद् भागवत भएको हुनाले अब हजुरले यो श्रीमद् भागवत म हजुरलाई यही प्रसङ्ग श्रवण गराउँछु। मैले पिताजीबाट यो प्राप्त गरेको हुँ, म निर्गुण निराकार स्वरूपमा रमण गर्ने भएको भए पनि मलाई भगवान्का गुणहरूले आकृष्ट गरेर मैले यो विशाल ग्रन्थ अध्ययन गरेको हुँ। भगवान्का गुणहरूले मेरो चित्त पनि आकर्षित गरे, मेरो चित्तलाई पनि बसमा राखे, त्यसैले मैले यो आख्यान पढेको हुँ। म हजुरलाई यही कुरा सुनाउँछु, हजुरले अब नआत्तिनुहोस्। किनभने एउटा खट्टाङ्ग नाम गरेको राजा हुनुहुन्थ्यो, उहाँसँग त जम्मा 2 घडी 48 मिनटको आयु मात्रै बाँकी थियो। उहाँको स्वर्गमा जानुभएको थियो लडाइँ गर्न, देवताहरूलाई सघाउन भनेर जानुभएको थियो। त त्यहाँ गएको बेलामा अब इन्द्रलाई खुसी गराउनु भयो, साह्रै प्रसन्न गराउनु भयो। इन्द्रले भन्नुभयो, हे राजन, म हजुरलाई के वरदान दिउँ भनेर सोध्नु भएको। वरदान दिन भन्दा पनि पहिला मेरो आयु कति बाँकी छ त्यो भनिदिनु पऱ्यो भनेको। मेरो आयु त, हजुरको आयु त जम्मा 48 मिनट बाँकी छ। अब 48 मिनटलाई के वर माग्नु, 48 मिनट छ बाँच्नु भन्ने थाहा भएपछि सिधै पृथ्वीलोकमा आउनुभयो र उहाँले भगवान्को नाम सङ्कीर्तन गर्नुभयो 48 मिनटसम्म। यसैले उहाँले सिद्धि प्राप्त गर्नुभएको थियो। त्यसैले हे राजन, हजुरसँग त 7 दिन त कमसेकम पक्का छ, यी संसारका मान्छेको 7 दिन पनि कहाँ पक्का छ, के हुनेवाला छ एक क्षणपछि पनि थाहा छैन, भोलि के हुनेवाला पनि थाहा छैन। कमसेकम हजुरको त 7 दिन त बरु पक्का त छ, सुनिश्चित छ 7 दिन बाँच्छु भन्ने त। यी संसारका मान्छेको त 7 सेकेन्ड 7 मिनट भन्ने निश्चय छैन। अब हिँड्दै जाँदा बाँचिएछ भने बाँचिएछ, मरिएछ भने गइहाल्यो। मान्छेले कालको विचार गर्दैन। अब हेर्नु हे राजन, कलियुग लाग्नभन्दा पहिला सारा सृष्टिका महात्माहरू एकै ठाउँमा आउनुभयो। योगी नाम नृप निर्णीतम हरेर नामानुकीर्तनम, सबैले निश्चय गर्नुभयो कल्याणको साधन के होला, यो कलियुगका मान्छेलाई पार लाने, पार तार्ने उपाय के हुनसक्छ, सजिलो उपाय पूजा गर्दा हुन्छ कि दान गर्दा हुन्छ कि कथा सुन्दा हुन्छ कि
मन्दिर दौडिँदा हुन्छ कि के गर्दा हुन्छ भन्ने विचार गर्दाखेरि सबै ऋषिहरूले एकै स्वरले के भन्नुभयो भने हरेर नामानु कीर्तनम, भगवान्को नामको कीर्तन यही हो अहिले कलियुगको सबै विकारलाई फ्याँक्ने, पापलाई फ्याँक्ने, दोषलाई फ्याँक्ने, हरेक घरमा आधा घन्टा भगवान्को कीर्तन हुन थाल्यो भने ती घरका मान्छे सबै तर्छन्, पार लाग्छन्। आधा घन्टा, आधा घन्टा भगवान्को कीर्तन दैनिक गर्नाले मनुष्यका सारा दोषबाट मनुष्य मुक्त हुन्छन्। अन्तिम समय आएको जानेपछि मान्छेले निराश नबन्ने, हडबडी पनि नगर्ने र सबैतिर भएको ममतालाई, आसक्तिलाई त्याग्ने काम गर्ने, सबैतिर आसक्तिलाई त्याग दिने, मूर्ता सर्वमुत्सृज्य गतवान भयम हरिम अन्तकाल हेतु पुरुष आगते गत साध्वस, भयभीत नहुने, मृत्युसँग नडराउने। बेलैदेखि आसक्तिलाई काट दिने, कतैतिर सँग आसक्ति नराख्ने, यो शरीरमा पनि नराख्ने। हाम्रो शरीरमा धेरै मोह नगरेपछि बाहिर संसारमा पनि मोह हुँदैन। शरीरमा आसक्ति गर्ने मान्छेको संसारमा पनि आसक्ति मोह हुन्छ, त्यो शरीरमा आसक्ति नगर्ने मान्छेको बाहिर संसारमा पनि मोह हुँदैन। आफ्नो शरीरको आसक्तिलाई छोडिदिने र बिस्तारै अब ध्यान गर्ने भगवान्को ओमकारको उच्चारण गरेर ओम भनेर ध्यान योग सुरु गर्ने र यसरी मनलाई नियन्त्रण गर्ने, ओमको आश्रय गरेर, भगवान्को नामको आश्रय गरेर मनलाई जित्ने, त्यसपछि यसरी सबै रजोगुण र तमोगुणबाट मुक्त हुने, पहिला रजोगुण र तमोगुणबाट मुक्त हुने र शुद्ध सत्व गुणमा प्रतिष्ठित हुने, जितासन हो जित श्वासो जित सङ्घो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारये धिया, र ध्यान गर्नका लागि मनुष्यले कम्तीमा नि आसनमाथि विजय प्राप्त गर्नुपर्छ। एक आसनमा जमेर तिन घन्टा जति कम्तीमा लगातार बस्न सक्छ, तिन घन्टा एक आसनमा ठ्याक्कै बस्न सक्ने, तिन घन्टा त्यो मान्छेले बल्ल ध्यान गर्न सक्छ। तिन घन्टा एउटा आसनमा, आसनलाई जित्ने, जितासन, आफ्नो प्राणवायुमाथि पनि विजय प्राप्त गर्ने र आसक्तिमाथि विजय प्राप्त गर्ने, कसैप्रति पनि आसक्ति नराख्ने, कसैलाई पनि महत्त्व बुद्धि, धेरै ठुलो महत्त्व बुद्धि नदिएपछि केही फरक पर्दैन। जसको सुकै फोन आओस्, जसको सुकै जे होस्, जसले सुकै बोलाओस्, महत्त्व बुद्धि नभइसकेपछि केही फरक पर्दैन। महत्त्व बुद्धि आफूले धेरै गरौँ भनेदेखि त्यो विषयमा अब हामीलाई ठुलो कुरो आए जस्तो हुन्छ। महत्त्व बुद्धि केहीमा नगरेपछि आफ्नो चाहिँ परमात्मामा लक्ष महत्त्व बुद्धि बनाएपछि मनुष्यलाई कुनै पनि बन्धनले छुँदैनन्। अब इन्द्रियमाथि विजय प्राप्त गर्ने, जितेन्द्रिय र भगवान्को स्थूल रूपको ध्यान गर्ने, यो सारा चराचर जगतमा जे जति वस्तु अहिले देखिएका छन् ती सबै परमात्माका स्वरूप हुन्। यहाँभन्दा अगाडि जे जति भएका थिए ती पनि सबै परमात्माका स्वरूप हुन् र अगाडि जे हुनेवाला छन् ती पनि सबै परमात्माका स्वरूप हुन् भन्ने कुरा ध्यान गर्ने पहिला। अब यसरी यो विराट पुरुषको ध्यान गर्ने, महीतलम तज्जगनम महीपते नभस्तलम नाभिसरो गृणन्ती, अब तालहरूलाई सरोवरहरूलाई देख्दाखेरि यो भगवान्को नाभि कमल हो भन्ने अनुमान चिन्तन गर्ने, हरेक संसारका पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाहरू भगवान्का कान हुन् भन्ने भावना गर्ने। हामीले जे बोले पनि भगवान्ले सुनिरहेका हुन्छन्, अब हामी कि पूर्वमा हुन्छौँ कि उत्तर दक्षिण चार दिशामा हुन्छौँ, हामीले जे बोले पनि भगवान्ले सुनिरहेका हुन्छन् भन्ने कुरो ख्याल गर्ने। चार दिशा नै भगवान्का कान हुन्, पूर्व पश्चिम उत्तर दक्षिण, यी चार दिशा नै परमात्माका कान हुन् भन्ने कुरो विचार गर्ने। र अब इन्द्र आदि गरेका देवताहरू भगवान्का हातहरू हुन् भन्ने कल्पना गर्ने, र दिन र रात भनेको भगवान्का परेला हुन्, झिमझिम गर्ने परेला दिन र रात हुन्, दिन र रात भगवान्का परेलाहरू हुन्। यसरी हरेक वस्तुमा भगवान्लाई देख्नुको नाम ध्यान गर्नु हो। ध्यान गर्नु भनेको पल्टी मारेर बसेर यसो गर्ने होइन, हरेक ठाउँमा आफ्नो इष्टको दर्शन गर्ने
हरेक ठाउँमा परमात्माको दर्शन गर्ने र अब हाँसुजन उन्माद करी च माया दुरन्त सर्गो यद पाङ्ग मोक्ष लोभ भनेको भगवान्को ओठ हो अधरुष्ट भनेको भगवान्को ओठ लोभ हो धर्म भनेको भगवान्को अघिल्लो शरीरको भाग हो भने अधर्म पछाडिको पिठ्यौँ हो अधर्मलाई पनि भगवान्देखि भिन्न देख्नु भएन अधर्म पनि भगवान्कै सृष्टि हो अधर्मको सृष्टि गर्नेवाला पनि भगवान् नै हुन् भन्ने कुरो विचार गर्ने र त्यसपछि यो सारा मनुष्यहरूभित्र यी नदीनालाहरू भगवान्का नसाहरू हुन् भन्ने चिन्तन गर्ने र त्यसपछि यी सारा मनुष्यहरू चराचुरुङ्गीमा हेर्ने रे भगवान्को रचना कौशल हेर्नु छ भने चराचुरुङ्गीमा हेर्ने कस्तो कस्तो किसिमका चराचुरुङ्गीहरूको सृष्टि गर्नुभएको छ मेरो प्रभुले भन्ने अनुभूति गर्ने र त्यसपछि सारा मनुष्यहरू भगवान् बस्ने मन्दिर हो भित्र बसेको आत्मा भगवान् हो भन्ने ध्यान गर्ने भयांसि तद् व्याकरणं विचित्रं मनुर्मनीषा मनुजो निवासः अब यसरी भगवान्का सारा मनुष्यहरूमा भगवान्कै दर्शन गर्ने अनि मनुष्यहरूमा बल्ल भेदबुद्धि पनि समाप्त हुन्छ हरेकले हरेकमा भगवान् देख्न थालेपछि सबैको भेद सबै नष्ट हुन्छन् सबैतिर परमात्माको दर्शन गर्ने अनुभूति गर्ने यसरी ध्यान योगको विषयमा बताउनुभयो र अब भगवान्को स्थूल र सूक्ष्म रूपको वर्णन गर्नुभयो सूक्ष्म स्वरूपको ब्रह्म स्वरूपको पनि वर्णन गर्नुभयो र भगवान्को सूक्ष्म स्वरूप अब योभन्दा सूक्ष्म स्वरूप के त भन्दा चतुर्भुजं कञ्जर थाङ्ग शङ्ख गधाधरं धारणया स्मरन्ति शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको यस्तो भगवान्को सुन्दर स्वरूपको ध्यान गर्ने प्रसन्न मुखारविन्द भएका कमलको जस्तै आँखा हुनुभएका पहेँलो कपडा धारण गर्नुभएका अत्यन्त आकर्षक प्रेक्षणीय स्वरूप धारण गर्नुभएका योगेश्वरहरूले पनि ध्यान गरेका छन् चरणा र बिन्द जसका यस्तो भगवान्को कौस्तुभ चिन्हको ध्यान गर्ने योभन्दा यो अलि सूक्ष्म स्वरूप पहिला सारा संसारमै भगवान् देख्ने त्यसपछि भगवान्को विशेष अब वंशी विभूषित करान्न बनिर दाभात पीताम्बरादरुण बिम्ब फलाधरुष्ठात् पूर्णेन्दु सुन्दर मुखादर बिन्द नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने यसरी सबैतिर अब भगवान्को श्याम स्वरूपको दर्शन गर्ने कृष्ण रूपको चाहिँ चिन्तन गर्ने र अब नारायण भगवान् इष्ट हुन बनाउन चाहनेहरूले नारायण भगवान्को ध्यान गर्ने हाम्रो कुनै एउटै भन्ने कुरा छैन ईश्वरको अनेकौँ अनन्त रूपहरू छन् जुनमा रुचि लाग्छ इच्छा लाग्छ त्यही रूपको ध्यान गर्ने हो एउटै रूप भन्ने कुरा ठ्याक्कै रूप ईश्वरको यही भन्ने कुरा हुँदैन त छँदा पनि छैन त एउटै मात्रै भयो भने त ईश्वर ईश्वर पनि हुँदैन उसले त अनेकौँ हजारौँ सहस्र शिरेखा हजारौँ रूपहरू उसले धारण गरेको छ त्यस कारणले जसलाई सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत भस्रम सरसेरु एक क्षणम सहार वक्ष स्थल कौस्तु भश्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम जसलाई भगवान्को नारायण रूपको ध्यान गर्ने इच्छा लाग्छ उहाँहरूले नारायण रूपको ध्यान गर्ने यसरी अन्तःकरण शुद्ध बनाइसकेपछि जबसम्म चित्त शुद्ध हुँदैन जबसम्म भगवान्मा मिठो भाव उत्पन्न हुँदैन तबसम्म ध्यान गर्ने स्थूल रूपको सूक्ष्म रूपको ध्यान गर्ने र जब शुद्ध हुँदै हुँदै जान्छ भगवान्मा मिठो प्रेम पनि बढ्दै बढ्दै जान्छ आनन्द पनि प्राप्त हुँदै हुँदै जान्छ यावन्न जाए त परावरेस्मिन् विश्वेश्वरे द्रष्टरि भक्तियोग तावत् स्थवीय पुरुषस्य रूपम क्रियावसाने प्रयत स्मरेत हरेक क्षण क्षणमा भगवान्को स्मरण गर्ने जहाँसुकै निक्लिँदाखेरि पनि भगवान्को स्मरण गर्ने आएपछि पनि भगवान्को स्मरण गर्ने हिँड्दा डुल्दा जतिखेर पनि भगवान्को स्मरण गर्ने र यसरी सूक्ष्म भगवान्को स्वरूपमा
चित्त तल्लीन भइसकेपछि अब रजोगुणले तमोगुणले उसलाई छुन सक्दैनन्, सताउन सक्दैनन्, त्यहाँ कालको पनि प्रभाव चल्दैन। जहाँ रजोगुण छैनन्, सत्वगुण छैनन् र तमोगुण पनि छैनन् र जहाँ प्रकृति पनि छैनन्, त्यसैलाई भगवानको धाम स्वरूप भनेर बताइएको छ। र भगवानको धाममा कुनै पनि पीडा, दुःख, कष्ट त्यहाँ भय छैनन्। न यत्र शोको नजरान मृत्युर् नार्तिर्न चुद्वे घरिते कुतश्चित् यच्चित्त त्वदा कृपया निदं विदाम दुरन्त दुःख प्रभवानुदर्शनात्। अब जहाँ शोक पनि छैन, न यत्र शोको शोक पनि छैन, जरा भनेको वृद्धावस्था पनि छैन, मृत्यु पनि छैन, आरती पनि छैन, उद्वेग पनि छैन, त्यहाँ एउटा दुःख चाहिँ छ रे। के भन्दा यसो पृथ्वीलोकतिर फर्केर हेर्दाखेरि, मान्छेहरूको ताल देख्दाखेरि, अब भजन सत्सङ्गमा नलागेका देख्दाखेरि, विमुख देख्दाखेरि, भगवान्देखि किन यी विमुख भएका होलान्, परमात्मासँग किन सम्मुख नभएका होलान् भन्ने कुरो विचार गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा अलिकति मनमा हामीले जस्तो यो आनन्द पाए हुन्थ्यो, हामी जस्तो यस्तो दिव्य स्वरूपमा आए हुन्थ्यो भन्ने एउटा दुःख चाहिँ त्यहाँ छ अरे वैकुण्ठमा। त्यसदेखि बाहेक त्यहाँ कुनै पनि वैकुण्ठ लोकमा दुःख छैनन्। धुरन्त दुःख प्रभवानुदर्शनात्। यस्तो ज्योतिर्मय, यस्तो ज्ञान स्वरूप परमात्माको चाहिँ धाममा जाने किसिमको ध्यान भगवानको गर्नुपर्छ। र यसरी मनुष्यले हे राजन, यो तिनवटा काम गरेपछि ध्यान आफै, दुईवटा काम गरेपछि ध्यान आफै बन्छ। एउटा श्रवण, अर्को कीर्तन गरेपछि स्मरण गर्न हामीले बल गर्नु पर्दैन, त्यो आफै अटोमेटिक हुन्छ स्मरण सबैतिर। दुईवटा काम गर्न चाहिँ अलिकति जोड गर्नुपर्छ, एउटा सुन्नका लागि, अर्को भगवानको कीर्तितव्य कीर्तन गर्ने, भगवानको गुणको कीर्तन सुनाउने, स्वरूपको विषयमा सुनाउने, कहिले वृन्दावनको वर्णन गर्ने, कहिले बद्रीनाथको वर्णन गर्ने, कहिले भगवानको भक्तको वर्णन गर्ने, सज्जनहरूको वर्णन गर्ने, यसरी भगवानका नाम रूप गुण धाम लीलाहरूको वर्णनलाई नै कीर्तन भनिन्छ। नामको कीर्तन, गुणको कीर्तन, धामको कीर्तन, यस्ता किसिमका सबै खालका कीर्तनहरू गर्नाले आफै मनुष्यहरूले को सबैतिर भगवानको दर्शन हुन्छन्। अब मनुष्यको विभिन्न कामना अनुसारका देवताहरूको मनुष्यले उपासना गर्छन्। ब्रह्म वर्चस कामस्तु यजेत ब्रह्मणस्पतिम। अब ब्रह्म तेजको प्राप्तिको कामना हुनेवाला मनुष्यहरूले ब्रह्माजीको उपासना यज्ञ गर्ने र इन्द्रियमा बल सामर्थ्य आओस् भन्ने कामना भएका मनुष्यहरूले इन्द्रको यजन गर्ने र प्रजाको कामना भएका मनुष्यहरूले प्रजापतिको र श्री ऐश्वर्यको कामना भएका मनुष्यहरूले भगवती देवीको उपासना गर्ने र त्यसपछि विभावसु जसलाई तेज प्राप्तिको कामना छ, जो तेजस्वी बन्न चाहन्छ, प्रतापी भन्न चाहन्छ, त्यस्ताले भगवान सूर्यको अग्निको उपासना गर्ने र अब प्रतिष्ठा मान सम्मान प्राप्त गर्न चाहने मनुष्यहरूले लोकमाता रोदसी भनेको अन्तरिक्षको उपासना गर्ने, यज्ञ गर्ने। रूपाभिका रूपको कामना भएका मनुष्यहरूले गन्धर्वान भनेको गन्धर्वहरूको उपासना गर्ने र त्यसै गरी विद्याको कामना भएका मनुष्यहरूले भगवान भोले बाबाको उपासना गर्ने, आराधना गर्ने। विद्वान बन्न चाहने मनुष्यहरूले भोले बाबाको विशेष उपासना आराधना गर्ने, ओम नमः शिवाय जप गर्ने र पति पत्नीका बिचमा सुमधुर सम्बन्ध बनोस् भन्ने चाहना गर्नेले भगवती पार्वतीजीको उपासना गर्ने र मोक्ष चाहना गर्नेवालाहरूले भगवान नारायणको उपासना गर्ने। अकाम सर्व कामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। अब सबै कुरा एकै ठाउँबाट प्राप्त गर्ने इच्छा हुनेले भगवान नारायणको भजन गर्ने, भगवानको चरणमा परिसकेपछि सबै कुरा एकै ठाउँबाट प्राप्त हुन्छन्। नभए आफ्नो आफ्नो विभाग हुन्छ, इन्द्रले एउटा वरदान दिन सक्छन्, सबै कुरा इन्द्रले पनि दिन सक्दैनन्।
कुबेरले पनि एउटा चिज दिन सक्छन्, सबै कुरा दिन सक्दैनन्। सूर्य भगवान्ले पनि एउटा, चन्द्रमाले पनि एउटा, सबैले एउटा एउटा आफ्नो आफ्नो त विभाग अनुसार दिने। सबै कुरा प्राप्त गर्न चाहनेले र मोक्ष प्राप्त गर्न चाहनेले भगवान नारायणको भजन गर्ने। नारायण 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 श्री हरि नारायण नारायण नारायण